नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष 2080-81 को लागि तपाईँको सिटिभिटी को डिप्लोमा तथा प्रमाणपत्र तह भनेको पिसिएल लेभलको 3 वर्षे कोर्सको स्कलरसिप छात्रवृत्तिको कोटाको प्रवेश परीक्षाको नोटिस पब्लिस भइसकेको छ। तपाईँको कहिलेबाट तपाईँले फर्म भर्न पाउनुहुन्छ र कहिलेसम्म भर्ने, कसरी भर्ने, त्यसै गरी कुन कुन कोर्सहरूमा कति सङ्ख्यामा तपाईँको स्कलरसिपको लागि कोटा छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन दिन्छु। को कोले तपाईँले एप्लिकेसन दिन पाउनुहुन्छ पनि भन्नेछु। सो तपाईँले पनि सिटिभिटीको कोर्सहरू पढ्ने सोचिराख्नु भएको छ, टेक्निकल कोर्सहरू 3 वर्षे भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ है त। अब फर्स्टमा तपाईँको यहाँ हेर्नुभयो भने यसको लागि तपाईँले एप्लिकेसन दिन पाउने भनेको यो स्कलरसिपको सिटिभिटीको लागि तपाईँ चाहिँ सरकारी स्कुलमा पढेकोले मात्रै पाउनुहुन्छ भनेको छ है। सरकारी स्कुलबाट एसइई दिएको जो जो पनि हुनुहुन्छ उहाँहरूले मात्रै पाउनुहुन्छ भनेर यहाँ भनिदिएको छ क्लियरली रूपमा। त्यसपछि तपाईँको महत्त्वपूर्ण कुरा भनेको कुन ठाउँमा कुन पदको कुन कोर्सको कति कति सङ्ख्यामा स्कलरसिपको छ भन्दाखेरि प्रमाणपत्र तह सामान्य चिकित्सातर्फ चाहिँ तपाईँको कोशी प्रदेशमा 48 जनाको लागि स्कलरसिप रहेछ, मधेसमा 60, बागमतीमा 98। अब तपाईँको सबभन्दा धेरैको चासो भनेको के हुनसक्छ भन्दा प्रमाणपत्र तह नर्सिङको हुनसक्छ है। पिसिएल नर्सिङ पढ्ने स्टुडेन्टहरू चाहिँ धेरै हुनुहुन्छ सिटिभिटीको, धेरैलाई चाहिँ यो इच्छा पनि हुन्छ, रहर पनि हुन्छ है। सो अब कोशीमा 18 जनाको स्कलरसिपको छ, मधेस प्रदेशमा 28, बागमतीमा 57, गण्डकीमा 12, लुम्बिनीमा 12 र सुदूरपश्चिममा 3 जनाको चाहिँ छ यो स्कलरसिपको लागि नर्सिङको। टोटल 130 जना विद्यार्थीहरूले फ्रीमै पढ्न पाउनुहुन्छ पिसिएल नर्सिङ कोर्स। र अर्को अब सबभन्दा धेरै भनेको स्टुडेन्टहरूलाई चासोको विषय भनेको के हुन्छ भन्दा अर्को सिभिल ओभरसियर हुन्छ है। सो डिप्लोमा इन सिभिल इन्जिनियरिङ भन्ने छ, यसमा चाहिँ सबभन्दा धेरै छ 942 जनालाई यो सिटिभिटीले फ्रीमा स्कलरसिपमा पढाउने व्यवस्था गरेको छ। यो यति कोटा छ है। अब इन्ट्रान्स इक्जाम कहिलेबाट हुन्छ, कहिलेबाट तपाईँको फर्म खुल्छ भनेर पनि अर्को नोटिस छ यहाँ, म तपाईँलाई चाहिँ स्लाइड गरेर देखाइदिन्छु। यो चाहिँ तपाईँको कोटाहरू भयो, तपाईँले हेर्न सक्नुहुन्छ है। त यसको पिडिएफ मैले ज्ञानमार्क.com भन्ने वेबसाइटमा राखिदिनेछु, GYANMARK.com गुगलमा गएर सर्च गर्नुहोला। र तपाईँहरूलाई नोटहरू चाहिन्छ भने हामीलाई डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट छ GYANMARK.com, त्यहाँ हामीले मोडल क्वेसनहरू राखिदिएका छौँ, त्यहाँ गएर प्र्याक्टिस पनि गर्नुहोला र नोटहरू पनि पाउनुहुन्छ है तपाईँले त्यहाँबाट। टोटल चाहिँ 3684 जना 74 जनाको लागि यो सिट छ है, कोटा छ। र तपाईँको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँ के हुनसक्छ भन्दाखेरि तपाईँको क्राइटेरिया चाहिँ के छ त भन्ने कुरा चाहिँ तपाईँलाई धेरै जिज्ञासा लागेको हुनसक्छ है। सो अब प्रमाणपत्र तह नर्सिङको लागि र नर्सिङ बाहेक हेल्थ बाहेक अन्यको लागि भनेर भनेको छ। यो चाहिँ अब पर्सेन्टेजको आधारमा अब अहिले त धेरै हुँदैन है, सबै एसईको छ, 45% तपाईँले लिएर आएको हुनुपर्छ भनेर भनेको छ। र अर्को अब यहाँ जिपिएको लागि चाहिँ तपाईँको स्वास्थ्य कार्यक्रमहरूको लागि भनेको, स्वास्थ्य कार्यक्रम भनेको अब तपाईँको याचेको लागि हुनसक्छ, त्यसै गरी स्टाफ नर्सको लागि, ल्याबको लागि होइन, फार्मेसीको लागि, सबैको हेल्थ साइन्सतिरको लागि तपाईँले यासीमा चाहिँ अङ्ग्रेजी, गणित र विज्ञान, इङ्ग्लिस, म्याथमेटिक्स र साइन्समा तपाईँको 2 GPA एटलिस्ट आएको हुनपर्छ भनेको छ। हेर्नुहोस् है, विज्ञान लिस्ट समग्रमा न्यूनतम यो चाहिँ लिएको हुनुपर्छ, यो सब्जेक्टमा कति आउनुपर्छ भनेर भनेको चाहिँ छैन, तर एग्रिगेटमा तपाईँको 2 GPA आएको छ भने तपाईँले इक्जाम दिन पाउनुहुन्छ, इन्ट्रान्स इक्जाम दिन पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ भनेको छ। र स्वास्थ्य बाहेकका अन्य सम्पूर्ण कोर्सहरू भनेको इन्जिनियरिङका कोर्सहरू, एजी फरेस्ट्रीका कोर्सहरूको लागि तपाईँले के अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा चाहिँ तपाईँको 1.6 GPA ल्याउनुपर्छ। र तपाईँले प्री डिप्लोमा गर्नुभएको छ भने चाहिँ 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ है। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धारवा सोसर उत्तीर्ण गरेकाले आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही सङ्ख्यामा अन्य कार्यक्रममा समेत अध्ययन गर्न पाउने भनेको छ यो सिटिभिटीको कोर्स है। उल्लेख नभएका डिप्लोमा र प्रमाणपत्र तहको हकमा यो भनेको छ। र अब तपाईँले अनलाइन फर्म चाहिँ अहिले खुलिसकेको छैन, तपाईँको खुल्ने भनेको कहिलेबाट हो भन्दाखेरि साउनको 4 गतेबाट हो। यहाँ हेर्नुहोस् है,
यहाँ भनिदिएको छ र तपाईले फर्म भर्न पाउनुहुन्छ 12 गते सम्म 12 गते राति 12 बजे सम्म र तपाईको एग्जाम डेट पनि फिक्स भइसकेको छ एग्जाम साउनको 20 गते शनिबार 8 बजे हुन्छ अब कहाँ हुन्छ त भन्दाखेरि तपाईकै गाउँ ठाउँमा हुन्छ है तपाईको शहर बजारमा हुन्छ तपाईहरु जहाँ जहाँ हुनुहुन्छ त्यही जस्तो गण्डकी प्रदेशमा हुनुहुन्छ भने तपाईको पोखरातिर हुन्छ हैन त्यसैगरी बागमती प्रदेशमा हुनुहुन्छ भने तपाईको चितवन हेटौडा काठमाडौँमा हुन्छ त्यसैगरी मधेश प्रदेशतिर हुनुहुन्छ भने तपाई जनकपुर बिरगञ्जतिर हुन्छ यसरी चाहिँ सेन्टर चाहिँ आउँछ है सो अब फर्म को लागि तपाईलाई 1000 रुपैयाँ लाग्छ र फर्म कसरी भर्ने भन्दा तपाईले अनलाइन बाट भर्न पाउनुहुन्छ मैले कहिले सिकाउँछु भन्दा तपाईलाई साउनको 4 गते जब यो फर्म खुल्छ अनलाइन बाट त्यसपछि तपाईलाई मैले गरेर पनि सिकाउने छु अहिले तपाईले के गर्नुस् भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा यहाँ अनलाइन फर्म फारम 7 पेश गर्नुपर्ने कागजातहरू भनेको छ यहाँ चाहिँ तपाईको चाहिँ तपाईको विद्यालय तपाई पढेको विद्यालय सरकारी हो भनेर चाहिँ तपाईले जिल्ला शिक्षा कार्यालय अथवा चाहिँ तपाईको स्कूलमा हुन्छ कि वडामा हुन्छ त्यो सिफारिस लिनुस् है हेर्नुस् है सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गिक शिक्षालय हो भने कर्मशः सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय इकाई र सम्बन्धित विद्यालय तथा परिषद शिक्षालयले प्रमाणित गरेको पत्रको सकलबाट स्क्यान कपी तपाईले पेश गर्नुपर्छ अनलाइन फर्म भर्दा यो कुरा चाहिँ तपाई ख्याल गर्नुस् अब नेपाली नागरिकता छ अथवा तपाईको नाबालिग वा जन्मदर्ता छ भने त्यसको परु है त्यो तपाईले पेश गर्नुपर्ने हुन्छ र अब तपाई कोटामा हुनुहुन्छ अझै तपाई चाहिँ दलित हुनुहुन्छ आदिवासी हुनुहुन्छ जनजाति हुनुहुन्छ मधेसी हुनुहुन्छ भने पनि तपाईले चाहिँ तपाईं त्यो हो भनेर चाहिँ प्रमाणित गर्नु गरेको तपाईको सर्टिफिकेट बनाइ राख्नुस् यो साउन 4 गते सम्मलाई अहिले चाहिँ यति गर्नुस् त्यसपछि म तपाईलाई सिकाउँछु अरु कुरा है त र अब छनोट प्रक्रिया भनेको तपाईको इन्ट्रान्स एग्जाम हुन्छ इन्ट्रान्स एग्जामको मोडल क्वेशनहरु हेर्नको लागि तपाईले gyanmark.com र गुगलमा गएर सर्च गर्नुस् gyanmark.com त्यहाँ गएर प्र्याक्टिस गर्दै गर्नुस् अहिले र तपाईले चाहिँ अब अनलाइन फर्म ctevt.org.np मा गएर तपाईले फर्म भर्न सक्नुहुन्छ र तपाईको छनोटको प्रक्रिया भनेको तपाईले एसई मा कति ग्रेड ल्याउनु भएको छ त्यसले त्यसलाई पनि आधार मानेर केही न केही एक्स्ट्रा प्वाइन्टहरु चाहिँ दिइन्छ है तपाईलाई मार्क्स दिन्छ है छनोटको आधार भनेर यहाँ तपाईको छ यो आधारहरु र तपाईलाई केही डाउट छ ctevt को इन्ट्रान्स एग्जाम सँग सम्बन्धित भने भिडियो कमेन्ट बक्समा कमेन्ट छोडदिनुस् म तपाईको प्रत्येकको रिप्लाई दिने प्रयास गर्छु अथवा तपाईले व्हाट्सएप भाइबर मा हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ नोट को लागि है ctevt इन्ट्रान्स को नोट को लागि यही नै भन्न चाहे मैले र खुल्यो है त फाइनली थ्यांक यू